प्रक्रिया कार्यक्रमका सभापति संघीय निर्माण पार्टी का अध्यक्ष संजम पालुमा जी, वास्तुशेठ भीम इजम विश्वनम जी र सम्पूर्ण साथीहरू, म चाहिँ काठमाडौँ केन्द्रित जीवन गुजारिरहेको छु। हिजो मात्रै काठमाडौँमा 3टा इन्टेलेक्चुअल फोरममा डिबेट गरेँ देश कस्तो बनाउनु भनेर। र झापाको आजको डिबेट चाहिँ काठमाडौँको भन्दा हाई क्वालिटीको थियो। यो चाहिँ झापालाई बनाइदिनुपर्छ मैले। स्पेसल्ली पेपरमा आफ्नो दमदार पोइन्ट त छँदैछ। दुईजना एकाडेमिक पर्सनहरूले जुन त्यसलाई क्रिटिकली हेर्नुभयो, म आफैले चाहिँ धेरै कुरा सिक्ने अवसर पाएँ। यो अवसरको लागि आमन्त्रण गरिदिनु भएकोमा र अवसर उपलब्ध गराइदिनु भएकोमा आयोजक साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब एउटा म फिलोसफीको विद्यार्थी भएको हुनाले दर्शनको आँखाबाट हेर्दा बौद्ध दर्शनमा एउटा लेभल छ जसलाई दर्शन मार्ग पनि भन्छौँ हामी। दर्शन मार्गबाट वा दर्शनको चक्षुबाट हेर्दाखेरि, दर्शनको आँखाबाट हेर्दाखेरि जीवन र जगतको दृश्य कस्तो बन्छ होला भन्ने एउटा अनुमान छ। दृश्य त छ, दर्शन हुनलाई दृश्य छ, हुनु पर्यो। दृश्य हुनको लागि केही न केही अब्जेक्टिभिटी हुनु पर्यो, सब्जेक्टिभिटीको एक्जिस्टेन्सको लागि, चाहे त्यो पोलिटिक्स होस् वा अरू कुनै पनि कुरा होस्। एउटा पावरको कुरा गर्दाखेरि फिलोसफी अफ पावर अथवा शक्तिको दर्शन चाहिँ के होला त? त्यसको परमार्थता कस्तो होला, त्यसको सापेक्षिकता कस्तो होला, त्यसले सापेक्षिक रूपमा कसरी इन्टरेक्ट गर्छ होला, पावर इन्ट्रेक्सन कस्तो हुन्छ, पावरको कन्फिगुरेसनल रिलेसनसिप कस्तो बन्छ होला। यो बडो चाखलाग्दो विषय छ। आज सञ्जुआङ पालुमाले प्रस्तुत गर्नुभएको एउटा डकुमेन्ट, यसको एउटा क्रक्स पोइन्टमा चाहिँ भीम इजम सरले पोइन्ट आउट गर्नुभएको थियो, एकदम क्याटेगोरिकली उहाँले पोइन्ट आउट गर्नुभएको थियो कि यसलाई कन्सिभ गरिरहेका मानिसहरू आइदर उनीहरू एकदम ब्रिलियन्ट थिङ्कर्स हुनुपर्छ, अर दे आर एक्टिङ थ्रु समबडीज मेयर इन्फ्लुएन्स भनेर उहाँले भन्नुभयो। द्याट्स भेरी इन्ट्रेस्टिङ पोइन्ट अफ नोट, एकदमै राम्रो लाग्यो। रिगार्डलेस अफ देयर सब्जेक्टिभिटी, म चाहिँ कहाँनिर भन्छु भने रिगार्डलेस अफ देयर प्रेजेन्ट सब्जेक्टिभिटी, उहाँहरूले जे कुरा पेपर मार्फत यो हलमा दियो, अब अभियसली यो हलबाट बाहिर जाला, त्यो कुराले एउटा नयाँ आउटलुक चाहिँ दियो है। कन्भेन्सनल जुन नेपालमा
पोलिटिक्स सम्बन्धी वा पोलिटिकल एकाडेमिया माथि, राजनीतिक प्राज्ञिकता माथि, विचारधारा माथि जुन बहस हुन्छ काठमाडौँमा, काठमाडौँ कन्भेन्सनबाट यति डिपार्चर गर्दैन। त्यही काङ्ग्रेसकै वरिपरि, केही बिपी कोइरालाकै वरिपरि, केही पुष्पलालकै वरिपरि तिनकै महिमा मण्डन गर्ने र आफ्नो दुनो सजाउने भन्दा बाहिर जाँदैन कि। त नेपालको राजनीतिक आन्दोलनमा झापाको ठुलो इतिहास है। वर्ग सङ्घर्ष, वर्ग शत्रु सफाया अभियान गर्ने केपी ओली आज सत्तामा छ। इन्डिजिनिजम उग्र गर्ने हाम्रो सञ्जङ पालुङको भोलि के थाहा, बलिउडमा एउटा भन्छ कि कुनै पनि बेला स्टार हुन सक्छ, अहिलेदेखि नै चाकडी मार्नुपर्छ भन्छ। यस्टरडेज स्ट्रगल टुमोरोज स्टार हुन्छ कि बलिउडमा। हिजोको स्ट्रगल गरेको एक्टर एउटा मुभी स्विप हुन साथ सुपरस्टार हुन्छ। झापाबाट यो इन्डिजिनिजमको न्यू आउटलुकलाई यहाँहरूले जुन पस्किनुभयो त्यो धेरै प्रशंसनीय छ। यसमा एकाडेमिक पेपरको स्ट्रक्चरको लिमिटेसन र त्यसको चाहिँ एकाडेमिक पेपरको क्रेडिबिलिटीको लिमिटेसन चाहिँ छ। यसमा उहाँले अघि नै भन्नुभएको थियो मेनिफेस्टो टाइपको हो र मेनिफेस्टो टाइपको यस्तो हुने ठिकै हो। मेनिफेस्टोलाई यति काफी पुग्छ। र आजको हाम्रो फेरि अलिक एकाडेमिक पेपरको फर्ममा माग भएको थियो, जुन कुरो दुवैजना विद्वत टिप्पणीकारहरूले राख्नु भएको छ। यो चाहिँ सम्भवतः उहाँहरूको इनपुट चाहिँ यो टिमले एउटा फर्दर वर्कआउट गर्नुपर्ने कामहरूमा ग्रहण गर्दाखेरि लाग्छ। काठमाडौँ कस्तो छ भने काठमाडौँ चाहिँ शक्तिको केन्द्र, पावरको सेन्टर हो। यहाँ गाली गर्दाखेरि पनि आफ्नो धन्दा नबिग्रिने गरी गाली गर्नुहुन्छ। प्रधानमन्त्री त्यही हुन्छ, पावरफुल त्यही हुन्छन्। आलोचना पनि गर्नु पर्यो, गरेन भने मिडियाले आफूलाई बोलाउँदैन क्रिटिकको रूपमा, आलोचकको रूपमा। अनि त्यही भएर के गर्छ त्यहाँ चाहिँ गाली गर्दाखेरि पनि आफ्नो इन्ट्रेस्टलाई चाहिँ नबिग्रिने गरी गाली गर्छ। त्यो पावरको नेचर, त्यो पावरले सबै चिजलाई ट्रान्सेन्ड गर्छ नि त। पावर इज द फाइनल ट्रुथ, अल्टिमेट ट्रुथ। शक्ति नै सबैभन्दा अन्तिम सत्य हो। विद्युत गए, अब मेरो स्वर सानो भएको नि सत्य हो। अब के गर्छ, विद्युत भनेको त शक्ति हो, एनर्जी हो। यो सबै भाँडा कुडा त यथावत छन्, यसको रूपमा कहीँ परिवर्तन भएको छैन। तर सार जुन विद्युत छ, शक्ति छ, जुन इन्भिजिबल छ, इन्ट्यान्जिबल छ, त्यो गयो। अब गयो हाम्रो शरीरबाट पनि प्राण लिने क्रम रोकेपछि हाम्रै छोराछोरीले अब त धेरै दिन राख्यो भने गनाउँछ भनेर बाँड्न थाल्छ। अघिसम्म माया गर्ने वाह वाह आमालाई। पावरको डाइनामिक त्यस्तो, शक्तिको गति चाहिँ त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि अब दर्शनको हिसाबले शक्तिलाई हेर्दाखेरि चाहिँ त्यसमा मूलतः तीनवटा सिद्धान्त छ। मुख्यतः 4 सिद्धान्त हो, तर मोडर्न एजमा आएको 3 प्रिन्सिपल्स अफ पावर। प्री मोडर्न एजमा त गॉड इज सॉवरेन, शक्ति सबै के हो, ईश्वर भन्दा, ईश्वरमै सबै कुरा भएको हुनाले ईश्वरलाई नै त्वमेव माता च पिता त्वमेव भन्नुपर्ने त वैदिक शास्त्रमै छ हैन। अब जब गॉडको सॉवरेन पावरलाई डिनाई गरेर हामीले सेक्युलर डेमोक्रेसी ल्याएपछि, सेक्युलर डेमोक्रेसीको आइडिया यो संसारमा ल्याएपछि, ह्युमन सेन्टर्ड भएपछि, संसार चाहिँ जब मानव केन्द्रमा आएपछि इन्डिभिजुअल चाहिँ सभरेन हुने एउटा पावर सिद्धान्त छ, शक्ति सिद्धान्त, जसलाई लिबरलिजमले क्यारी अन गर्छ। कार्ल मार्क्सले त्यसलाई कम्प्लिटली डिनाई गरेन। मार्क्सिस्टहरूले इन्डिभिजुअल सभरेन हुने कुरालाई, व्यक्ति सार्वभौम हुने कुरालाई मार्क्स
100% डिनाइ गर्दैन, तर व्यक्तिलाई व्यक्ति मात्रै भनेर भन्नले मिल्दैन। व्यक्ति वर्गीय हुन्छ, क्लास हुन्छ है व्यक्तिको, थप एक्स्ट्रा आइडेन्टिटी हुन्छ व्यक्तिको, ऊ वर्गमा विभाजित हुन्छ, कि त सरवारा हुन्छ कि बुर्जुवा हुन्छ भनेर उसले त्यो हिसाबले पावरको कन्फिगरेसन निर्माण गर्दाखेरि त्यो कुरालाई केन्द्रमा राख्नुपर्छ भन्ने एउटा प्याराडाइम, मार्क्सिस्ट प्याराडाइम आयो। इन्डिजिनिजमको प्याराडाइम चाहिँ के हो भने, इन्डिजिनिजमको प्याराडाइम चाहिँ नेसनल सभरेन्टीको कुरा हो। त्यही नेसनल सभरेन्टीले नै प्लुरल, सबै कुरालाई प्लुरल एङ्गलबाट हेर्नुपर्छ, प्लुरिभर्सालिजम भन्छ नि। अब युनिभर्सालिजम चाहिँ हिजोको मार्क्सिस्ट र लिबरलिस्टहरूले चाहिँ सबै कुरालाई युनिभर्सल बनाउने कोसिस गर्छ, शाश्वत बनाउने कोसिस गर्छ। त्यही प्रोजेक्ट अन्तर्गत हामीलाई अङ्ग्रेजी पढाएर म पनि अङ्ग्रेजी बोल्ने भइ खाएँ, तामाङ भाषा अब 50-50 बिर्सिसकेँ युनिभर्सल हुने क्रममा। तर म युनिभर्सल भए कि म बुख्याचा भयो, नेवारहरूको खेतको बुख्याचा जस्तो भए। त्यो चाहिँ आजको मोडर्न एजका हामी जस्तो युनिभर्सल ह्युमन बिइङले आएको एलिनेसन, जुन हामी जुन अलगाउबाट हामी अहिले बुझिरहेको छ, त्यो अलगाउले हामीलाई के देखाउँछ भने हामी युनिभर्सल र साइन्टिफिक भन्दा हामी स्टुपिड र कोलोनाइज भयो भनेर भन्छ। अथवा हामी आफ्ना पुर्खाप्रति, इतिहासप्रति गद्दार गर्ने गद्दारीहरू हौँ, आधुनिक कोट लाउने हामीहरू, अङ्ग्रेजी बोल्ने हामीहरू भन्ने चाहिँ इन्डिजिनिजमले भन्छ। काहीँ न काहीँ इन्डिजिनिजम र मोडर्निजमको बिचमा कम्प्रोमाइज त हुनुपर्छ, एउटा एक्सचेन्ज अफ आइडियाज त हुनुपर्छ, एक किसिमको रिकन्सिलिएसन गर्ने पोइन्ट त त्यहाँ पत्लाउनु पर्छ। तर मोडर्निजमको कोलोनियल प्रोजेक्टको विरुद्धको आइडियोलोजी हो इन्डिजिनिजम। Anarchism is just part of modernism. The difference between anarchism and indigenism is that indigenism moves further ahead than any modern philosophy and challenges the notion of modernism and development and scientificity. वैज्ञानिकता, तर्क, rationalism भनेर भन्छन् जुन, वा वैज्ञानिकता, तर्क, आधुनिकता, विकास, यी सबै 19औं र 20औं शताब्दीले उत्पादन गरेको ज्ञानका महान भाष्यहरूलाई चुनौती दिएर यहाँ सबभन्दा यङ गर्ल्सहरू आउनु भएको छ, उहाँहरू आफ्नै ड्रेसमा आउनु भएको छ। वाइ? यही हो इन्डिजिनिजम। Because they are all well educated, maybe in school, right? And they understand English, no problem. But अहिले उहाँहरू मान्छे हुनको लागि आफ्नो परम्परागत पोसाक लाउन थाल्नुभयो, जिन्स प्यान्ट र तपाईँको अर्को सनग्लासेसहरूमा आउन सक्नुभयो। त्यसले जुन सोकल मोडर्न भ्यालुजहरू जुन छ, त्यो मोडर्न भ्यालु चाहिँ वेस्ट सेन्टर्ड थियो। अघि हाम्रो भीम सरले भन्नुभएको जस्तै यो आइडिया अब हामीले सिकाएको पनि वेस्टले नै हो, त्यो चाहिँ भन्नुपर्दाखेरि यो हाम्रै चेतनामा, हाम्रै बुद्धिमा, आफै सार्वभौम रूपमा उत्पत्ति भएको चाहिँ होइन। इन्स्टिट्युसनली चाहिँ एकाडेमिकली पनि नर्थ अमेरिकन र युरोपियनहरूको खुरापाती नै हो। एउटा नोबल हरारी भन्ने एउटा एकदम छ, उसले के भन्छ भने अब कसरी शोषित भयो भनेर हामीलाई सिकाउने पनि पश्चिमाले नै सिकाउँछ अरे, पश्चिमीद्वारा कसरी औपनिवेशिक भयो भनेर सिकाउने पनि पश्चिमाले नै सिकाउँछ अरे, त्यो औपनिवेशिकबाट कसरी मुक्त हुने भनेर उसले सिकाउँछ अरे। यो ज्ञानको हेजेमोनी जुन छ नि, नलेजको हेजेमोनीमा चाहिँ वेस्टको नलेज हेजेमोनी तोड्नको लागि अर्को केही दशक लाग्छ। बट वेस्टको नलेज हेजेमोनी सारमा चाहिँ तोडिसकेका छ, रूपमा स्टिल दे आर सुपेरियर बिकज दे कन्ट्रोल द ग्लोबल इकोनोमी। इकोनोमी सबै पावर, मिलिट्री र इकोनोमी उनीहरूको हातमा भएको हुनाले, ग्लोबल रिसोर्सेसले उनले कन्ट्रोल गर्ने भएको हुनाले केही वर्ष उनलाई लाग्छ। अहिले पनि चाइनामा तपाईँको मोस्ट अफ चाइनिज स्टुडेन्ट्स उनीहरू युरोपमा, अमेरिकन गएर पढेर आउँछ। अस्ति हाम्रै रमेशजी इङ्ल्यान्डमा जानुभएको थियो, इङ्ल्यान्डको त्यो कुन चाहिँ युनिभर्सिटीमा त 60% स्टुडेन्ट सबै चाइनिज छ, किन पैसा पनि चाइनिजले तिर्ने, युरोपियनसँग पैसा पनि छैन बिचरा। अहिले संसारका मोस्ट एक्सपेन्सिभ लग्जरी गुड्स किन्ने भनेको चाइनिज हो। दुबई जानुहोस्, कटार जानुहोस्, दोहा जानुहोस्,
त्यहाँ युरोपियन व्हाइट स्किन ब्राउन स्किन आयो भने सेल्सम्यानहरूले वास्तै गर्दैन, चाइनिज आयो भने सर भनेर पछि पछि लागिहाल्छ, पैसाको ताकत। त्यसले गर्दा यो सबै पावर डाइनामिक्समा जुन अहिले वेस्टर्न हेजिमोनीको चाहिँ डिटेरियोरेटिङ सिचुएसन छ, यसको चाहिँ अहिले यो गिर्दो अवस्थामा छ, त्यसको रिप्लेसमेन्ट कसरी हुन्छ भन्ने कुरामा चाहिँ अहिले नै फिक्स भइसकेको छ। चाइनाले अटेम्प्ट गरिरहेको छ। सो चाइना इज नो मोर माओइस्ट। चाइनाले अब नो मोर, चाइनाले मार्क्सिज्म लेनिनिज्म र माओइज्मलाई अब छोडिसके, माओइस्ट थट्सले पनि छोडिसके, रूपमा छोडेको छैन, सारमा छोडिसके। सारमा के ल्यायो त्यहाँ तपाईँको उनीहरूले ऱ्याडिकली अहिले बुद्धिज्मलाई प्रमोसन गर्नु। सी जिनपिङ नेपाल आउँदाखेरि चाइना इज सेकेन्ड होम अफ बुद्ध भनेर दाबी गर्यो, किनभने त्यसमा यो फेरि यो प्री मोडर्न एरामा भएको क्लास अफ सिभिलाइजेसनलाई हेर्ने हो भने यो बुद्धिज्म भर्सेस वैदिक ट्रेडिसन चाहिँ एकदमै ऱ्याडिकली क्लास गरेको ट्रेडिसन हो, दुईवटा ट्रेडिसन। अब यो पावर क्लासको यो गेममा अब हामीले लोकल लेभलमा, स्थानीयतामा यो ग्लोबल पावर त्यसरी त्यस्तो कन्फिगरेसन निर्माण गरेर शक्तिको विन्यास विश्व स्तरमा त्यसरी भइरहँदाखेरि लोकल लेभलमा के हुन्छ भन्दाखेरि लोकल लेभलमा पनि उहाँहरू आफ्नो ड्रेस लगाएर आउँछ। यो पनि पावर एक्सर्साइज। यो चाहिँ मिसेल फुको चाहिँ के भन्छ भने पावर एक्सर्साइजको लागि चाहिँ मार्क्स चाहिँ मार्क्सिस्ट थ्योरी अनुसार चाहिँ पावर एक्सर्साइजलाई चाहिँ तपाईँलाई सङ्गठन चाहिन्छ, टिम चाहिन्छ। फुकोको लागि चाहिँ आइडिया पहिले चाहिन्छ कि आइडिया इज द फर्स्ट, होइन? आइडिया भएन भने पावर एक्सर्साइज हुँदैन। आइडिया इज अल्सो प्रडक्ट, त्यही भएर मार्क्स उत्पादन विषय हो, यो पनि आइडिया हो नि त। शक्ति अभ्यास गर्ने एउटा आइडिया हो नि त। यही आइडियाको लागि यतिजना जम्मा भएको त पावर एक्सर्साइज भएन। अब एक लेभलको पावर एक्सर्साइज भयो। सो पावर एक्सर्साइज चाहिँ एउटा ह्युमनको सेन्टेन्ट बिङको सबरेन एक्ट हो। पशुले पनि पावर एक्सर्साइज गर्छ। पावर चाहिँ सत्तासँग जोडिन्छ, शक्ति चाहिँ सत्तासँग जोडिन्छ र इन्सेन्टियन्ट कुराहरूले पनि, प्राण नभएको, चित्त नभएको वस्तुले पनि सत्ता लिन्छ। यो टेबुलले आफ्नो सत्ता लिइरहेको छ, तर उसलाई सत्ताको बोध हुँदैन। जोसँग चित्त छ त्यसलाई चाहिँ आफ्नो सत्ताको बोध हुन्छ र उसले त्यो सत्ताको पुनरुत्पादन गरिराख्न खोज्छ। अहिले केपी ओलीहरू यही गोर्खाली राज्य सत्ता टिकाउन खोजिरहेको छ नि त, किन उसँग माइन्ड छ कि। बुद्धिज्ममा त सबै शून्यवादको दर्शन गर्ने, सबैको शून्यवाद भनेको सबै कुरो छैन भन्छ। होइन, एउटा वैदिक 8औं शताब्दीमा एउटा वैदिक पण्डित जो आत्मवादी छन्, एउटा बुद्धिस्ट पण्डित जो अनात्मवादी, दुइटै ब्राह्मण है फेरि, होइन? दुइटैको बिचमा एउटा शास्त्र हुन्छ कि। अनि वैदिक पण्डित जो आत्मवादी छ उसले के भन्छ भने तिमीहरूकोमा त बुद्ध पनि छैन, अन्तिमता धर्म पनि छैन, सङ्घ पनि छैन, नन एक्जिस्टेन्स, नेगेसन गर्छ तिमीहरू त दर्शन दार्शनिकमा। भनेपछि फेरि बुद्ध धर्मसँगमा किन शरण गमन गर्छ त? त्यो शरण गमनबाट कसरी पुण्य लाभ हुन्छ भनेर भन्न सक्छौँ त भनेर प्रश्न गर्छ वैदिक आत्मवादी दार्शनिकले। अनि बौद्ध अनात्मवादी दार्शनिकले के भन्छ भने बुद्ध धर्मसँगमा शरण गमन जाँदाखेरि पुण्य लाभ मलाई भएको चाहिँ बुद्ध धर्मसँगको कारणले होइन, म चित्तधारी भएको कारणले हो। बिकज आई पोसेस माइन्ड, आई डु द्याट एक्ट, बिकज अफ द्याट मेन्टल एक्ट आई बेनिफिट। द्याट्स हाउ इट इज। इट वाज भेरी ऱ्यासनल, लजिकल कुरा चाहिँ। सो यस्तो डिबेटहरू चाहिँ संसारमा चाहिँ भइराखेको कुरा। त्यसले गर्दा हामी माइन्ड पोसेसिङहरूले, माइन्ड पोसेसर्सहरू, चित्तधारीहरू, यो हाम्रो तामाङहरूमा चाहिँ सेम चेन भन्ने एउटा शब्द छ, सेम त्यसकोबाट ट्रान्सलेसन भएको हो। संस्कृतमा प्राणी भन्छौँ, उता हाम्रो तिब्बतमा लगेर ट्रान्सलेट गर्ने बेला के भन्ने भने सेम चेन। सेम भनेको चित्त, चेन भनेको बोक्ने, माइन्ड बोक्ने, माइन्ड क्यारियर, माइन्ड पोसेसरहरू। माइन्ड पोसेसरहरूले चाहिँ कार्ल मार्क्सले भने जस्तै, कार्ल मार्क्सको लेबर चाहिँ श्रम गर्ने, भाडा बोक्ने, के अरे भारी बोक्ने होइन नि। कार्ल मार्क्सको लेबर भनेको त त्यो कन्टिन्युस प्रोडक्सन, कन्टिन्युस क्रिएटिभिटी अफ कन्सेन्टियसनेस। चित्तले वा मान्छेको चेतनाले निरन्तर गर्ने उत्पादन र पुनरुत्पादनलाई उसले श्रम बनायो। यो टेबल यो सेपमा उत्पादन गर्यो, त्यो पनि श्रम हो। अघि यसलाई
यहाँ हलमा प्रयोग गर्ने सवालमा यो अलिकति असान्दा बिउ जस्तो लाग्यो ऊ माथि त्यहाँ माथि लगेर आएको थियो। फेरि कसको दिमागमा के आयो फेरि यहाँ ल्याएर ठ्याक्क सेटअप गर्छ सबै श्रम क्रिएटिभिटी होइन मार्क्सको त त्यो अनि त्यो त्यो प्रोडक्सन एन्ड रिप्रोडक्सन भइरहन्छ त्यो र त्यो चाहिँ मान्छेले किन गर्छ भन्ने फेरि कुरा आउँछ कि त्यहाँ चाहिँ कार्ल मार्क्स अलिअलि मौन बस्छ तर त्यसमा चाहिँ ग्राम्ची र फुकोले पछि त्यसलाई डिफाइन गर्छ। यता चाहिँ वैदिक ब्राह्मणहरूले त्यो चाहिँ टक्कै डिफाइन गरेछ। वैदिक ब्राह्मणहरूको राजनीति भारतवर्षमा अहिलेसम्म पनि अरूले चुनौती यो वेस्टर्न युनिभर्सिटीका आएको ऱ्यासनलिजमले पनि चुनौती दिन सकेन नि त। भारतमा त सिद्धि हो कम्युनिजम पनि सक्यो लिबरलिजम पनि सक्यो नि होइन मार्क्सिजम पनि सक्यो त्यहाँ त हिन्दुत्व आइतको हाम्रो पनि हाम्रा केपी ओली पनि राम मन्दिर खोज्नु पर्यो बाध्य भएर भन्थे वैदिक ब्राह्मणिजमले त यो मान्छेले यी सबै किन गर्छ भन्ने कुरोको समाधान उनीहरूले पहिले दियो। उनीहरूको एउटा आफ्नै थिसिस थियो। ग्राम्ची र फुको चाहिँ के हुन्छ यी सबै काम किन गर्छ अघिको टेबल रिअरेन्जमेन्ट किन गयो हामीले सेटअप किन गर्यो उहाँहरू दुईजना एकदम विद्वान व्यक्तिहरूलाई उहाँलाई विशेष गरेर एकदम स्वतन्त्रता है तपाईँको स्वतन्त्रतामाथि हामी हस्तक्षेप गर्दैनौँ भनेर किन बोलायो होला वाइ रासनल बिहाइन्ड अल द्याट यो सबै आजको दिनको मात्रै एक्टिभिटी जुन यहाँ भयो त्यसको पछाडिको के होला फ्याक्टर अफ मोटिभेसन पावर शक्ति त्यो बच्चाले पनि गर्छ खालि हामीले मात्रै त्यो अब त्यसले गर्दा राज्य सत्ताको पनि यस्तै प्रपञ्चबाट राज्य सत्ता बनेको छ। बौद्ध दार्शनिक एउटा छ नागार्जुन भन्ने सम्पूर्ण वैदिक शास्त्रले यो प्रपञ्च वाक्य पनि होइन भन्छ कि यो प्रपञ्च हो वैदिक शास्त्रसँग प्रपञ्च हो अनि यो प्रपञ्चले शक्ति त पाउला मोक्ष चाहिँ दिँदैन भन्छ। अनि उसले आफ्नो एउटा दार्शनिक लाइन स्थापित गरेको छ त्यो दार्शनिक लाइनमा चाहिँ प्रपञ्चो पशमम शिवम भनेर एउटा शब्द परेको छ। प्रपञ्च जति सबै समाप्त भएपछि मात्रै शान्ति हुन्छ। अब त्यो कस्तो होला फेरि बुद्धको अवस्था त्यस्तो प्रपञ्च पशमम शिवम भनेर बुद्धको अवस्था अनि यो सबै पावर एक्सर्साइजको लागि हामीले गर्ने। त्यही त आजको जुन डकुमेन्ट यहाँले जुन एउटा भन्छ नि ओपनिङ स्टेटमेन्ट जस्तो छ यो डकुमेन्ट चाहिँ यो एकदम इलाबोरेटेड एकदम हाइली इलाबोरेट गरेर एकदम आर्टिकुलेटेड भएर आएको डकुमेन्ट भन्दा पनि टु सम एक्सटेन्ट जार्गनहरूलाई एउटा स्ट्रक्चर रूपमा अलिकति कलेक्सन गरेर होइन हाम्रो देशको अनुसार भन्नु जस्तै एकदम हेभी साउन्डिङ शब्दावलीहरू टिपेर ल्याएर जे गरे पनि ओपनिङ चाहिँ राम्रो गर्नुभयो उहाँको ओपनिङ ब्याट्सम्यान राम्रै हो अब त्यसपछि कति रन लिन्छ त्यो भोलिको चाहिँ थाहा भएन। उहाँले अघि उहाँ पनि सङ्घीय लिम्बन पार्टीको सङ्घीय लिम्बन राज्य परिषदको महासचिव भएर वार्ता गरेर ओपनिङ ब्याट्सम्यान भएर मात्रै होइन कि 6 छक्का चौका हाल्यो भनेको 4 बुद्धि कि 5 बुद्धि चौका पनि हाल्यो 4 बुद्धि चौका हालेको हाम्रो चौकालाई नम्बरै दिएर हामी बाटो खत्तमै बनाउँछ अब के भन्छ यो त शक्ति पावर भनेको यस्तो हुन्छ। प्रपञ्चलाई पनि पावरले सपोर्ट गरेन भने त्यो प्रपञ्च हाम उठ्छ कि अहिले हेर्नुहोस् त केपी र प्रचण्डको बिचमा कत्रो प्रपञ्च लड्छ त्यो सबै प्रब्लम। अब यो ओपनिङ जुन यहाँले गर्नुभयो आज त्यो ओपनिङ चाहिँ राइट डिरेक्सनमा राइट सर्ट हान्नु भएको छ। फर्स्ट सर्ट नै राम्रो हान्नु भएको छ। अब फर्दर गेम हामी सबै मिलेर खेलौँ। सायद मलाई त्यही भएर त पला भने मिलाउन काठमाडौँदेखि भनेर म त उहिलेदेखि नै हाम्रो समुदायको के अरे पछाडिको त्यो के भन्छ 3वटा उसको पछाडि बस्ने विकेट किपर हो म त उहाँ कसैले मिस बल हाल्यो कि विकेट ल्याएर उहाँले जिताइहाल्यो। त्यसले गर्दा अब यसरी हामी फेरि यहाँ यो आफ्टर लकडाउन लङ पिरियड अफ लकडाउनको यो काठमाडौँको एकदम हेक्टिक लाइफपछि यहाँले फेरि यहाँ आएर यत्रो बौद्धिक बहस विषय उहाँहरू दुईजनाको एकदम इन्साइटफुल कुरा सुन्ने अवसर सहित
यो जुन अवसर मलाई पनि केही कुरा बोल्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद छ। मोर्चाको बहुराष्ट्रिय मोर्चा साँच्चीकै बहुराष्ट्रिय मोर्चा बन्नुहोस् भन्ने मेरो शुभकामना सहित मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद छ।